नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ प्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो सजिलै प्राप्त गर्न सक्नुहुनेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज म थाहा नगरपालिका वडा नम्बर दसका युवा कृषक रमेश थापा जसले चाहिँ बिस रुपियाँमा कृषि गरिरहनु भएको छ व्यावसायिक रूपमा अगाडि बढिरहनु भएको छ चा। उहाँले चाहिँ अकबरे खुर्सानी खेतीलाई अझै छिटै उत्पादन गरेर रा कसरी राम्रो मूल्यमा बिक्री गर्न सकिन्छ चाँडै उत्पादन गर्न सक्यो भने चाँडै उत्पादन गर्ने कमै हुन्छन् र मैले राम्रै भाउ भेट्छु यो विधि अप्नाउँदा के होला भनेर चाहिँ उहाँले टेलमा अकबरे खुर्सानी छिटो उत्पादन गर्नको लागि चाहिँ परीक्षण गर्नुभएको छ उहाँको परीक्षणको अवस्था यो छ उहाँसँग कुराकानी गर्छु नमस्कार हजुर नमस्कार हाम्रो च्यानलमा यहाँलाई स्वागत छ धन्यवाद कृषि गर्दै गर्दाखेरि अब चाहिँ अकबरे खुर्सानी छिट्टै उत्पादन गर्छु अनि राम्रो मूल्य लिन्छु भनेर चाहिँ तपाईँले टनेलमा अकबरे खुर्सानी लगाउनु भएको रहेछ परीक्षणको रूपमा यो कहिले लगाउनु भयो यो तपाईँको हाम्रो मेरो म्याडमले चाहिँ पोर भदौमा बिउ राखेर रा, असोज कात्तिकमा चाहिँ रोप्नुभयो यो हामीले एक लट लगाइसके पछाडि फेरि बिउ राख्नुभयो र तपाईँको चाहिँ कार्तिकमा तयार भयो हामीले कात्तिकको लास्टतिर यो रोप्यौँ यो कार्तिकको लास्टमा लाश्ट रोप्नुभयो अब परि आयो भने अहिले चाहिँ टिपेर बेच्नु हुने खान हुने खालको रहेछ भएको छ हजुर भनेपछि यो त टाइम त निकै लाग्यो है लाग्यो तपाईँको कस्तो भइदियो भने हामीले कात्तिकको लास्टमा रोप्यौँ मङ्सिर हामी कहाँ त चिसो ठाउँ भएर तपाईँको तुसारो पर्ने कालो तुसारले हामीले परीक्षणको रूपमा लगाएको तपाईँको चाहिँ टडेलमा लाउँदा छेउछेउको चाहिँ अलिक केही खाइदियो बिच बिच टेलको बिचको चाहिँ सेप भएर बच्यो हामीले पाँच सात सय बोट लगाएको थियौँ र अहिले हामीसँग त्यही दुई अढाई सय बोट जति बचेको छ र त्यो बचेको बोटमा चाहिँ फुल फुलेर फल्ने क्रम भएको छ समय लाग्यो किनभने हाम्रो चिसो भएको हुनाले लगभग लगभग हाम्रो चाहिँ यो चाहिँ सात आठ महिना समय हो लाग्यो भनेपछि यसलाई कतिको केयर गर्नुभयो खासै गरेन पहिलो परीक्षण भन्यो लायो अब त्यहाँबाट यो गरौँ अब कतिको सफल हुन्छ भयो भने अर्कोचोटि लाउँला भन्यो त्यसलाई चाहिँ त्यो प्लास्टिकले छेका बाह्र गर्न पाएको भए तपाईँको चाहिँ बिरुवाहरू बत्थ्यो साइड साइडको चाहिँ सबै तुसाराले खायो बिचबिचको बच्यो र बचेको बोर्डमा चाहिँ राम्रै छ त्यति गर्न भ्याइएन किनभने अब गर्मी बढेपछि चैत वैशाख लगाएपछि चाहिँ अलिक आएर चाहिँ अहिले यतिको आएर चाहिँ यो फल्न थाले भनेपछि सुरुमा त्यति केयर गर्नु भएन पानी पनि हालिएन मलजल पनि खासै गरेन भनेपछि त यसलाई पराल या चाहिँ नि पत्करले सानो अवस्थामा छोप्ने टनेललाई पनि घेर्ने हो भने त यतिखेर धेरै बिक्री गरिसक्नु पर्ने बेला तपाईँको राम्रै उत्पादन लिन सकिन्थ्यो किनभने हामीले त्यो त्यसलाई परालले छापो दिने प्लास्टिकले बेर्ने केही काम पनि गरेनौँ तपाईँको जति बच्छ बच्छ भन्यो मलजल पनि गरेन छोप्ने काम पनि गरिन आएको बेला एकदम सुक्यो भने पानी अलिकति हालिदिने मल पनि नहाल्ने बजे मात्र राख्ने भयो कति बाँचेँ कति चाहिँ अब तपाईँको चाहिँ भनेपछि के छ अब आगो साल चाहिँ के के छ यसलाई कसरी रूपमा यसलाई चाहिँ तपाईँको अब बिरुवा रोपिसके पछाडि पुष्मा आगमा बचाउनको लागि त्यसलाई धन्य सल्लाहको बोसले चाहिँ छापो दिने अथवा पराल अथवा केही घाँसहरूले चाहिँ सुकेको घाँसहरूले चाहिँ छोप्ने गर्यो भने तपाईँको चाहिँ हामीले चाहिँ माघको अन्तिम फागुनको पहिलो हप्तामा त्यसलाई निकालेर चाहिँ पानी मलजल गर्न सक्यो भने यति बेला मजाले बेच्न सक्ने रहेछ भनेपछि आज असारको तिस गते भइसक्यो यतिखेर दुई चारपल्ट टिपिसकिने रहेछ किनभने सारेर खासै वास्ता नगरेर छोडेको भयो यो होइन यसलाई चाहिँ केयर गर्ने हो भने चाहिँ दुई चार लट चाहिँ टिपिसक्ने अवस्था रहेछ किनभने यो हेला गरेको बोट भनौँ न होइन यसलाई राम्रै स्याहार गर्ने हो भने यतिखेर दुई चारपल्ट टिपिने अहिलेको बजार भाव चाहिँ प्रति केजी दुई तिन सय नै भन्ने बुझियो बजारमा होइन भनेपछि आगो चाहिँ एउटा टनलमा पुरै व्यवस्थित परीक्षणको लागि हामी अब गरिसक्यौँ अब सफल हुँदो रहेछ अब हामी यस्तो तरिकाले जाँदाखेरि चाहिँ बिरुवाहरू बचाउन सक्ने र यति बेला चाहिँ अहिले कहीँ नभएको बेला चाहिँ बेच्न सक्ने रहेछ उत्पादन गरेर राम्रै भाउ पनि पाउन सकिरहेछ जसलाई है हामी गर्छौँ हजुर तपाईँको यो परीक्षणले चाहिँ पक्कै पनि राम्रै सङ्केत देखाइसकेको छ हामीले यो छर्लङ्ग देखेका छौँ यो हामी दर्शकहरूलाई पनि देखाउँछौँ किनभने यो त केही दिनमा टिप्न योग्य नै भइसकेको छ होइन यसै गरी चाहिँ हामीले टेलमा व्यवस्थित गर्ने हो भने त कुनै आपत्ति रहन्छ यतिखेर बेचिन्छ अनि धेरै निस्केको हुलमुलमा पनि नपर्ने भयो आनन्द राम्रै हुन्छ अनि रेट पनि राम्रै पाइने भयो यति उपयोगी जानकारी दिनुभयो परीक्षण पक्कै पनि सफल भइसकेको छ होइन हामीले देखिसकेका छौँ आफ्नो अमूल्य समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हजुर धन्यवाद हस्त नमस्कार नमस्कार यस्तै उपयोगी भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ जाँदा जाँदै हामी भन्न चाहन्छौँ हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हस्त नमस्कार, नमस्कार।, नमस्कार।